सिजन वकिल बारेमा बोले होइन, त्यहाँपछि उहाँले यस्तोसम्म मलाई बिलिम लगाइदिनु अनि जे पनि बिलिम लगाइदिने के, सात छ लाख रुपियाँ, सात लाख रुपियाँ, आठ लाख रुपियाँ ठग्नु रहेछ, रितालाई पाँच लाख रुपियाँ ठग्नु रहेछ, के अरे त्यो कमला भन्ने बहिनीको पाँच लाख पैसा र चारवटा सिलिन्डर आएको अरे मिडियामा होइन, अनि उहाँले यहीँको मूलपानीको डाँडामा आएर उहाँले चाहिँ आएर दिन्छु जेन्सलाई नभन्नु भनेर फेरि सिजन वकिले सिसोको बारेमा बोले, उहाँले त्यहाँबाट चाहिँ कसरी हुन्छ, को मान्छेलाई हुन्छ, मेरो घर फ्यामिलीले भनेर हुन्छ कि कुरा नराम्रो कुरा लाएर हुन्छ कि, त्यसमा मलाई एकदम फसाउने नेत, तर म मैले दोहोरी साँझको साउने जहाँ ठमेलको ठाउँमा त्यत्रो भाडा तिरेर नक्कली संसद बन्ने सबै गर्ने कि भाले, नक्कली संसद बन्ने पैसा लिने लिने पात्र हजुरसँग अहिले पैसा उहाँको बुढीले पैसा लियो भने पन्ध्र बिस हजार, तर दिने बेला तपाईँसँग झगडा गरेकै हुन्छ। स्वघोषित अभियन्ता बनाउने प्रहरी सेवाबाट ठगी काण्ड प्रमाणित भएपछि सेवाबाट बर्खास्त परेका महिला प्रहरी जवानका विरुद्ध आज प्रहरीमा उजुरी दिँदैछु। नेपालमा काण्डहरू एकपछि अर्को दोहोरी राख्दाखेरि पछिल्लो समय जेनिसा बोहरा सागर थापाको घरमा गएर चाहिँ विभिन्न खालको क्रियाकलाप गरेको भन्ने खबर बाहिर आइसकेपछि आज हामीले उहाँहरूलाई प्रहरी चौकीमा देखेका थियौँ। त्यसै सन्दर्भमा आज हामी कुरालाई के हो यो विस्तृत जानकारी लिने प्रयास गर्नेछौँ। यसै विषयमा रहेर आज हामीसँग बोल्नको लागि हुनुहुन्छ जेनिसा बोहरा, जो सम्बन्धित घटनासँग सम्बन्धित व्यक्तित्व पनि हुनुहुन्छ। जस्तो मैले तपाईँलाई पहिला स्वागत गर्न चाहेँ, स्वागत यहाँलाई सम्पूर्ण मिडिया गर्ने साथीहरूलाई सरहरूलाई। जस्तो तपाईँ सागर थापाको घरमा जानुभयो हजुर, र त्यहाँनिर हामीले हुलहुज्जत भएको अथवा हात हालहाल भएको भिडियो पनि देख्न पायौँ, के हो यो घटना अलिकति बताइदिनुहोस् न। फेरि म नमस्ते भन देश विदेशमा रहनुभएको सम्पूर्ण मेरो नेपाली दाजुभाइ आमा बुवाहरू मेरो फ्यामिलीहरूमा एकमुठो फेरि नमस्ते भन्न चाहन्छु। आजको खुसी औँसी पनि हो होइन, मैले उहाँको घरमा वास्तवमा म एक्लै गएको थिएन, म त कानुनबाट मैले एउटा लेटर नै लिएर गएको थिएँ, बौद्ध चौकीबाट चाहिँ पत्र गएको थिएँ, गौशालाबाट चाहिँ त्यहाँको एकजना प्रहरी नै जानुभएको थियो, म खास गएको थिएन। प्रहरी सँगसँगै जानुभएको, प्रहरीसँग हामी जब पहिला किनभने घर नदेखेपछि त घर देखाउन पर्ने हुन्छ हेर्नुहोस्, उहाँले मलाई पहिला मलाई मुद्दा मेरो सामा सञ्जालमा दाईले चाहिँ आदरणीय दाई सागर थापाले सागर थापा दाईले चाहिँ मेरो बारेमा के हाल्नु भयो रहेछ होइन, मलाई पहिलादेखि नै या त न त उहाँको वाइफले शान्त बस्न दिइरहनुहुन्थ्यो होइन, र कस्तो भने लेनदेनको विषयमा थियो कि मेरो, उहाँलाई मैले पैसा पठाइदिएको थिएँ, उहाँले त्यहाँ एउटा त्यहाँ घर भाडा तिर्न नसकेर अनि त्यो सटरको तिर्न नसकेर मैले मसँग माया दिनुभएको थियो त्यहाँ दाईलाई होइन, त्यो विषयमा हल्का फुल्का थोरै लिन थियो सागर थापासँग लिनु थियो तपाईँको उहाँको वाइफसँग त्यस्तै विषयमा चाहिँ म डेली जान्थेँ, म त्यसरी एउटा म व्यवसाय गर्नु मान्छे सन्देश जानु पनि राम्रो होइन, एउटा नाता लाग्यो एउटा टिको लगाइसकेपछि एउटा दाई भनेर मानिन्छ नि त, उहाँले सामाजिक सञ्जालमा हाल्न लगाएपछि मैले चाहिँ म्यासेन्जरमा गएर होइन मलाई थाहा छ सामाजिक सञ्जालमा यसो पोस्ट गर्नु हुन मैले गरेको पनि थिएन, हेर्न पनि सक्नुहुन्छ सबैजनाले होइन, तर उहाँले सामाजिक सञ्जाल मेरो बारेमा के हाल्नुभयो रहेछ अनि जतासुकै के लिभ इन टुगेदर के भन्न आएपछि त अलिकति मैले म त जसँग भयो नि त, तपाईँको बदनाम गर्न खोज्नु भयो मैले सिजना वाकलेको बारेमा जसरी उहाँले मैले त परै लिएर गएँ त अहिलेसम्म यत्रो बिलिम लाउनु भयो यस्तो भन्नुभएको छ होइन, मैले त परै प्रशासन नै लिएर गएको थिएँ त होइन, मैले सिजना वाकले सिस्टरको बारेमा यसरी परै लिएर गएको भए कानुनमा आफू माथि पढिन्थ्यो यसरी किन जानु भएन भनेर मैले त्यो विषयमा बोलेको थिएँ होइन, बोल्दाखेरि मलाई एउटा फसाउने उहाँको ग्रुपको हुनु रहेछ उहाँ त होइन, एउटा अनि त्यो नेतले चाहिँ मलाई फसाउने ऊ रहेछ क्या उहाँलाई, फेरि सिंह सिर्जना वाकलेको विरुद्धमा तपाईँ बोलेको कारणले गर्दाखेरि सागर थापाले तपाईँलाई फसाउन खोजेको भन्दै हुन्छ हजुर, त्यो नै हो खास विषयमा, त्यसपछि मेरो उहाँको वाइफसँग मेरो लिनदिन थियो होइन, त्यसमा फेरि अब मेरो अब त्यो एउटा राम्रै भ्युज गरेर त्यसमा फेरि होइन मैले दिदीको बारेमा बोलेको थिएँ, किनभने यसरी जानुपर्छ नराम्रो उहाँलाई बोलेको छैन नि त, अरे मैले बोलेको छ भने मलाई कानुनको दायरामा ल्याउनु सुबाउनुहोस् होइन, मैले त्यो म त सोचेरै बोलेको छु नि त, त्यो दुनियाँले बोल्ने सामासँग सबैले बोल्नु भएको छ, सबैले गाली दिनुभएको छ, म नराम्रो त बोलेको थिएन नि त, अरूले गाली दिन छ भने मैले चाहिँ एकदम रेस्पेक्टले यसरी हजुर एउटा मानव अधिकार कर्मी भएर त्यसरी जानु राम्रो होइन, म त्यही सुझाव दिएछु अरू केही पनि दिएको छैन कि, तर उहाँले त उसको बारेमा विरुद्धमा बोली भनेर त उहाँले त सामान सञ्चालक भरि मेरो त एउटा के भनेर हालिदिनु भयो नि त उहाँको वाइफले उहाँले हालिदिनु भएको नि त, सबै ठाउँमा बेजित गर्नुभएको छ नि मेरो, किन म त एउटा फ्यामिली जोइन्ट फ्यामिलीमा बसेको केटी हो नि त, म कुनै एउटा कुनै लिभिङ टु कुरेसको छोरा ल्याएर बसेको केटी त होइन नि त, त्यो त भोलि मेरो समाजले बताउँछ नि त होइन, उहाँ
त्यही विषयमा आज उहाँलाई मैले दाई यो यो बारेमा के भएको भनेर मैले मेसेन्जरमा कुरा गरेको थिएँ. अति भयो दाई, म निवेदन हाल्छु भनेर तँ त्यही पठाएको छु कि मैले उहाँलाई, मैले त्यही नै पठाएको छु, म देखाउँछु होइन. किनभने तँ भनेपछि त किन म मलाई थाहा छ नि त, सामाजिक सञ्जालमा तपाईँको बदनाम गर्ने प्रयास गरिसकेपछि तपाईँले फेरि कुरा गर्नुभयो. मैले मेसेन्जरमा कुरा गरेँ, मैले त कस्तो भने मैले मेसेन्जरमा कुरा गरेको छु दाईलाई होइन, मैले नराम्रो नै भनेको छैन. मेसेन्जरमा सम्झाउनु, सामाजिक सञ्जालमा हाल्नु राम्रो कि मेसेन्जरमा सम्झाउनु, ल भन्नु न, एउटा दाई हो नि त, ऊ त टुको लाग्यो. म त मेसेन्जरमा गरेर मैले दाईलाई सम्झाएको छु. तपाईँले यो बारम्बार मलाई ब्ल्याक पनि गर्नु कारण चाहिँ के हो भने मैले मैले दाईलाई त नराम्रो त मैले भनेकै छैन, मैले देखाइन्छु त हजुरलाई देखाइन्छु होइन, मैले दाईलाई नराम्रो मैले होइन किनभने हेर्नुहोस् मैले नराम्रो मैले गरेकै छैन ए ल हेर्नुहोस् है, मैले नराम्रो केही भनेकै छैन. यसरी यसरी उहाँले मेरो बारे हालेपछि त मैले यो के हो त भने मैले बताउनु पऱ्यो. मैले उहाँलाई पठाइसकेको छु, उहाँले आफै हालेको स्क्रिन टच गरेर पठाएको छु. मैले सागा थापा हुनुहुन्छ उहाँलाई, उहाँ सागा थापा नै हो नि त होइन, सागा थापा देख्नुभएछ नि, सागा थापा. उहाँले हालेपछि त जसले पनि एउटा मैले पनि हाल्न पर्ने, तर मैले हालेन कि, तर मैले त नहालिकन मैले मेसेन्जरमा गएर डाइरेक्ट सम्झाएँ के हो हजुर मेरो के लिनुहुन्छ. मैले उहाँलाई यसरी सम्झाएँ, सम्झाएपछि उहाँले आएर मलाई बौद्ध छोकीमा निवेदन हाल्नुभयो होइन. उहाँले अस्ति पनि उहाँले नै गर्दाखेरि म यसरी दिदीसँग परे हो होइन, रमिला कार्की दिदीसँग परे हो होइन. किनभने हो मान्छेको जानजान गल्ती, हामी उमेरमा जानजान गल्ती गरिन्न, अन्जनमै हुने कुरा हो. सानोलाई गल्ती गरिन्छ भने नि सानोसँग माफ मागिन्छ, खुट्टा पनि ढोकिन्छ होइन. त्यो अन्जनमा गरेको थिएँ मैले, सरी माग्नु कुरा सबै कुरा हो होइन. हामी उमेरमा आएर म गल्ती त्यसरी गर्दै गरेँ होइन, अहिलेसम्म यो उमेरमा आएर 15 इयर्सको अवधिको उसमा, समाजसेवीको उसमा आएर म गरेकै थिएन कि. तर उहाँले त एउटा बहिनी बनाएको होइन र मलाई, टिकोलाको दाइ हो मेरो, टिकोलाको भाउजू हो, अरू केही पनि होइन. मलाई तपाईँको सम्बन्ध चाहिँ पुरानो थियो, हजुर, पछिल्लो समय सिर्जना वागले विरुद्ध बोलेपछि त्यो सम्बन्ध सबै टुट्यो भन्नु, सम्बन्ध सबै त्यसरी नै टुट्यो हो हजुर. जब मैले के अरे सिर्जना वागले शिशोको बारेमा बोले, उहाँले त्यहाँबाट चाहिँ कसरी हुन्छ, को मान्छेलाई हुन्छ, मेरो घर फ्यामिलीले भनेर हुन्छ, कुरा नराम्रो कुरा लाएर हुन्छ कि, त्यसमा मलाई एकदम फसाउने नेत, अरू केही पनि होइन. मैले अरू म केही पनि मैले सामाजिक सञ्जालमा उहाँको नाम पनि लिएको छैन. मेरो जेनिसा बोहरा ने ऊ गरेर हेर्नु होला होइन, मैले मेरो पैसाको मान्छेहरू मात्र हालेको छु 30,000 र मैले 7,30,000 मैले एकजना मनोज परिवार विश्वकर्मा भाइले उहाँ जेल पर्दाखेरि चाहिँ मैले उहाँलाई पैसा हालिदिएको थिएँ निस्किमलाई, त्यो पैसा दिनु मैले त्यहाँ हालेको छु. म सागा थापा मैले टिकाको त छैन नि त, टिकाको छ भने मलाई कालिम्पोङको दायरामा लर फेरि थुन्नुहोस् भनेको छु मैले. जस्तो सागर थापालाई तपाईँले कहिलेदेखि 2 वर्ष अगाडि चिन्जानु भएको हो, म यस्तै लिनदिनको कुरामा चाहिँ तपाईँले यसरी ऊ गरिदिनुहोस् भनेर मैले गरे हो होइन. किनभने उहाँले म एकजना बहिनीको मार्फतै चिने हो होइन, त्यहाँपछि चिन्जान हुँदा हुँदा गर्दै नजिकको सम्बन्ध भएपछि एउटा बहिनी बनाउनु भयो होइन, बहिनी बनाएर टिको लाउनु भयो, सम्बन्ध राम्रो थियो. अनि त्यहाँपछि उहाँको विषयमा दुईवटा उसमा पनि मैले रिता श्रेष्ठ भन्ने एउटा पीडित आउनुभएको थियो हनुमान ढोका, मैले आफ्नै कामले गएको थिएँ, त्यो मनोजको बारेमा त्यो चेक लिएर गएको थिएँ. बोनसँग जाँदाखेरि दाईको केस त्यहाँ रहेछ, उहाँले अब मनै सानो यसकै हुन्छ होला त्यो बहिनी बल्ल, मैले दुईचोटि मात्रै देखेँ हिजो त्यहाँ आएको रहेछ होइन. अनि मैले हनुमान ढोकामा त्यो दाईलाई निवेदन हालेर चाहिँ दाईले मलाई डाइरेक्ट फोन गर्नुभयो, मसँग रेकर्ड छ, बहिनी त्यति कुरा मिलाऊ होइन, म एक हप्तामा गर्छु भनेपछि उहाँको आमाले पनि भन्नुभयो, मरै जानुभयो होइन, दाई बनाएको दाईको आमा हुनुहुन्छ उहाँको आमाले दाईलाई आज अहिले बिरामी छ यतिलाई बचाएँ भनेपछि मैले एक हप्ताको टाइम लिएर त्यहाँको भविन्द बोकटी हुनुहुन्थ्यो, अहिले एसपी हुनुहुन्छ, डेसा हुनुहुन्थ्यो, एक हप्तामा लिएर आउँछु, मैले चिनेको दाई हो भने मैले आफ्नो दाई पनि भनेन कि. मलाई त्यस्तो भयो कि उहाँको म्यासेज जब हेरेँ नि त बहिनीकोबाट, त्यो पीडितकोबाट हेरेँ नि, म झसङ्ग भएँ क्या. हो दाईले गल्ती गरेपछि त मैले त साँची भन्ने कुरो त भएन नि, एक हप्तामा आउने कि नआई आउने. त्यहाँपछि त दाईले जिल्ला अदालतमा गएर तपाईँलाई निश्चित थाक्यो के मुद्दा हाल्नुभएछ होइन, हालेपछि दाईले अब त्यहाँ बिग्रिँदै गयो होइन. दाईलाई सम्झाएँ नि त यसरी मान्छेहरू एउटा आफूभन्दा हामी हेर्नु सानो बहिनीहरू एउटा पनि विद्यार्थीहरू हुँदै आएपछि त दाई किन यसो गर्नु हुँदैन, सामान भोलि आउँछ बेजित हुन्छ, मैले सम्झाएको हो नि त नराम्रो होइन होइन. सम्झाएर उहाँलाई त्यो नराम्रो लाग्छ, उहाँको सुहानीलाई होइन, उहाँलाई नराम्रो लाग्छ नि त, मलाई भन्नु केही पनि छैन. आज मैले सिजन वाग्लीको बारेमा बोल्दाखेरि उहाँको बुढीले मेरो धेरै मेरो चरित्र त्यहाँ गर्नुभएको छ नि होइन र कसको बुढी रे, कुन अफसरको बुढी रे होइन, के बोल्नुभएको छ नि त, उहाँ चाहिँ कसको बुढी अरे त. भनेपछि तपाईँलाई सामाजिक सञ्जाल मात्र होइन, परिवारमै गएर पनि उहाँले बदनाम गर्न छोड्नु भएन भन्नुहुन्छ तपाईँ? मेरो परिवारमा आएर बदनाम गर्नुभएको छ होइन, मैले त भोलि मेरो आन्टीहरूले बोलिदिनुहुन्छ होइन र, आन्टीहरूले बोल्नुहुन्छ भोलि मेरो, त्यसरी बदनाम गर्ने होइन नि त, म कसैको छोरा फसाउँदै हिँडेको छैन नि त, कसैको पैदा म श्रीमान त मैले फसाएर हिँडेको छैन नि त, मेरो लाइफ हो, म कसँग लिभिङ टुगेदर बसौँ या जुसी गर्छु मेरो लाइफ कुरा हो नि त, कसैले मलाई धोका दिउस्, मैले बाहिर बोलाएर हिँडेको छैन नि, कसैले मसँग आएर पैसा लान्छ भने त म त्यसलाई म बुढो त भनेको छैन नि त,
मेरो बोल्ने अधिकार छैन, मैले न्याय कानुनमा गर्न लड्न अधिकार छैन, कसैले मेरो पैसा खाँदै जाने अन्त चाहिँ दिनपर्छ भनेर अनि गर मुद्दा हाल्छ भने मैले त्यसलाई मुद्दा हाल्ने, मेरो मलाई आउने त मिडियामा आउँथ्यो होला, म आएको छैन नि त। उहाँले त के गर्नु रहेछ भने पैसा लिने गर ठक्क मुद्दा हालिदिने, म मुद्दा लड्न त सक्दैन नि त, मैले त गरेर खानुपर्छ, म जान्ने भएदेखि मैले जाहिर खाएदेखि त मैले मेरो खुट्टा उभिदेखि मेरो आमाले 10 महिना कोखमा त राख्नु भयो, तर त्यहाँदेखि हेर्नुहोस् मैले आफै दुःख सङ्घर्ष गरेर आएको यहाँसम्म हेर्नुहोस् 2013 मैले दुःख गरेर आएको, मुनलाइटको साउनी हो म, बुझ्नुभयो, तर मोहमल दोहोरी साँझको साउनी ज्याँटो ठमेलको ठाउँमा मैले त्यत्रो भाडा तिरेर मैले त्यत्रो एउटा मोहमल चलाएको मैले थाहा छ, मेरो पार्टनर अहिलेसम्म मैले पैसा लिएको छैन, मैले मसँग कागज छ, कागजले बोल्छ, म अहिलेसम्म कसैलाई ठगेर खानु परेको छैन कि, तर उहाँको बुढी के सम्हाले छ, घरमा नबसेर त्यसको उहाँको घरमा गएर बसेछु म, मेरो म त मेरो भोलि मेरो समाजले बोलिदिन्छ कि, मैले बोल्नै पर्दैन, उहाँ भनेको त यहाँ बसेर गएको मान्छे हो होइन, मेरो त यहाँ व्यवसायी होला, तर उहाँलाई त यहाँ लहटेको मान्छे हो उहाँहरू, थाहा छ, तपाईँलाई आएर बुझ्नुहोस्, मुलपानीको ठाउँमा आएर बुझ्नुहोस्, उहाँलाई एकदम लहटेर गएको मान्छेहरू मुलपानीमा विदेश पठाउँछु भने नक्कली संसद बन्ने सबै गर्ने के भाले, नक्कली संसद बन्ने पैसा लिने, पैसा मैले भन्छु व्यवसाय गर्दाखेरि लिन पनि हुन्छ दिन पनि हुन्छ होइन र, मैले लिन पनि होला दिन पनि छ होला के, तर मैले अहिलेसम्म मैले जानेदेखि मेरो अहिलेसम्म मेरो दाइहरूसँग मेरो सबै फ्यामिली बाहिर हुनुहुन्छ, एक रुपियाँ मागेको छैन कि, तर म यति दुःख गर्छु नि सङ्घर्ष गर्छु, आउनुहोस् मेरो व्यवसायमा हजुरहरू आउनुहोस् होइन, म देखाइदिन्छु छलङ्ग पारेर, तर म कुनै मिडियामा नै भनेको थिएन कि, यति मलाई पीडा दिने उसको बुढीले फोन गरेर यति तनाव दिने यति मलाई फोन गर्ने होइन, पहिले मैले 2000 त्यतिकै दिन्थेँ कि, अहिले मैले दिन छोडेँ नि त, तपाईँले पैसा दिएको तपाईँ फोन पैसा उठाउन लाग्नुपर्ने, उहाँले तपाईँलाई के को तनाव दिनुभयो त, एकदम तनाव के को दिने, मैले त्यहाँ उनीहरूसँग त्यहाँ नजिक हुन त मैले किनभने 2000 दिन्थेँ नि त मैले ग्यास भोदा होइन भाडा तिर्न त सटरको भाडा तिर्न नसक्नु मैले दिन्थेँ नि त, उहाँलाई त कसैले पताउँदैन, छिमेकीले पताउँथेन नि त, कसले पताउने, सबैजना पैसा लिँदै नदिने म अदालतमा गर्ने चिजाएको त्यो त मुद्दा हालिदिने, तर म त दिन्थेँ नि त ग्यास भर्दाखेरि ल्याउनु न नन्न भन्ने चट्टा गर्नुहुन्थ्यो नि त, माग्नुहुन्थ्यो नि त, तर मैले त्यसरी अहिलेसम्म गरेन नि त, किनभने चाहिँ यतिसम्म बिलिम लाउने होइन लिने पा त हजुरसँग अहिले पैसा उहाँको बुढीले पैसा लियो भने 15-20 हजार, तर दिने बेला तपाईँसँग झगडा गरेकै हुन्छ, तपाईँलाई थतरमा गरे हुन्छ कि, तपाईँलाई अब आमा छोरा हुन्छ कि बाउ छोरा हुन्छ कि तपाईँको दिदी पनि छोरा हुन्छ कि, यस्तो बिलिम लगाइदिनुहुन्छ नि त्यो त मैले भने म जन्मेदेखि मैले अहिलेसम्म उहाँको बुढी जस्तो शान्त बस्ने जस्तो होइन उहाँको बुहारी जस्तो मिरा जस्तो त संसारमा देखेको छैन, जस्तो तपाईँले सामाजिक सञ्जालमा अन्य इन्टरभ्यूमा 13-14 बुढी भन्नुभएको छ, कुन चाहिँ बुढी पर्नुभयो उहाँ होइन सामाजिक सञ्जालमै आएको थियो त त्यो त होइन र आएको छ त मैले मैले हिजो अस्ति मैले बरु भिडियो हेरेको थिएन बरु सबैले हेर्नु भयो रहेछ मैले भिडियो हेर्थेन त होइन र कसैलाई पोखराको उसलाई के अरे 7-6 लाख रुपियाँ 7 लाख रुपियाँ 8 लाख रुपियाँ ठग्नु रहेछ, रितालाई 5 लाख रुपियाँ ठग्नु रहेछ, के अरे त्यो कमला भन्ने बहिनीको 5 लाख पैसा र 4 सिलिन्डर आएको अरे मिडियामा होइन, अनि उहाँले यहीँको मूलपानीको डाँडामा आएर उहाँले चाहिँ आएर दिन्छु जेन्सलाई नभनौँ भनेर मलाई मैले भनिहालेँ नि, जब उहाँलाई पैसा दिन मैले छोडेँ 2000-4000 त्यहाँपछि मैले अब त्यो उसलाई दिने पैसा मलाई आउँदैन भनेपछि मैले गरिब दुखीलाई दिएछु, म मिडियामा हेर्नुहोस् मैले यति सामान पाएको छु मैले गरिब दुखीलाई दिन लागेँ, दे सापर दिए कुरै नि आउँदैन भनेपछि हेर्नुहोस् मैले किन दिन त बरु गरिब दुखीलाई खाओस् न त उसले खाने पैसा, अरूलाई दिएको पैसा अरू केटाले नदिएको पैसा मेरो गरिब दुखीले खाओस् न, मेरो चाना त हो कि उहाँको बिचमा मेरो लिनिन्थ्यो सिजन अघिल्लो बारेमा बोले होइन, त्यहाँपछि उहाँले यस्तोसम्म मलाई बिलिम लगाइदिनु अनि जे पनि बिलिम लगाइदिने के एउटा हुन्छ नि बिलिम लगाउने पनि एउटा तरिका हुन्छ, तपाईँले ब्लेम लगाउनु भयो भन्दै गर्दाखेरि तपाईँले गरेका बोलेका कुराहरू यी चाहिँ ब्लेम होइनन्, यसका प्रमाणहरू छन् तपाईँसँग, म कस्तो के बिलिमहरू जस्तो तपाईँले 13-14 श्रीमती भन्नुभयो, जस्तो नक्कली संसदको कुरा गर्नुभयो, नक्कली संसद अनि मसँग मैले किन उहाँले सबै मिडियामा आएको छ त, डेस्क साहबले बोल्नु भएको छ त र उहाँले यो पैसा नखाएको भए सागर थापा दाईले यो मिडियामा किन आएको त, म त बरु मिडियामा यसरी मैले उहाँले गरेको त अन्धस्पोट न्युजमा हालेकै रहेछ त, अन्धस्पोट न्युजमा हालेकै छ त, मैले बोल्नै पर्दैन त, मैले किन बोल्नु पऱ्यो अन्धस्पोट न्युजमा आएको, यत्रो कतिजनाको पैसा ठग्नु भयो रहेछ त, ल यो हेर्नुहोस् मैले भन्नै पर्दैन त, यहाँ पीडित किन रुनु भयो त, यो किन पीडित रुनु भयो, के हो त मैले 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 गर्नुपर्छ मिडियामा किन आयो त, पीडित किन आयो त, के हो त, ल यहाँ यत्रो यत्रो पुर्छ ल यस्तो नक्कलीहरू पढाउँदा यहाँ रहेछ नि त, किन म पीडितलाई गएर मुद्दा हाल्नुहुन्छ तपाईँले, मैले जसलाई पीडा दिने जसको ठगी गर्ने उसैलाई गएर मुद्दा हाल्दै सागर थापाले पैसा लुट्ने भनेर 8 लाखसम्म ठगी भनेर यहाँ अन्तर्राष्ट्रिय अध्यक्ष नै सकिरहेछ, यत्रो दिनुभएको छ
के हो यो यो होइन यो पीडितहरू होइनन् पीडितहरू रोग हेर्नुहोस् महिना दिन बित्छ छ महिना बित्छ यत्रो आएको छ मिडियामा आएको छ बरु मैले हेरेको थिएन कि तर जस्तो अब यो कुराहरू तपाईँले प्रमाणको रूपमा प्रस्तुत गर्नुभयो तपाईँहरू चौकी जानुभयो आज तपाईँहरूलाई चौकी हेर्नुहोस् पीडित रोग हेर्नुहोस् किन पीडित रोग यो बहिनी ने मलाई हिजो मात्र देखेको हिजो पनि त्यही घरमा उहाँहरूको आना आनु भएको उहाँको आमा आउनुभएको थियो होइन हेर्नुहोस् चौकीमा तपाईँहरू मिल्नुभयो फ्यामिली विषय यो उहाँ कहिले बाहिर जानुभयो सागर थापाजी हजुर उहाँ कहिले बाहिर जानुभयो नक्कली विषय ल यो पीडित आउनुभएको थियो त्यहाँ हिजो नक्कली भिसा लगाइदिएको भन्ने यही आ यत्रो मिडियामा आएकै छ त यहाँ त मिडियामै आएको छ त अन्त स्पो न्युजमै आएको छ त अरे हेर्नुहोस् न यहाँ यो पीडित रोगको छ त किन आयो ल भन्नुहोस् न तपाईँ सबैले जाने कुरा हो किन आयो त हेर्नुहोस् यहाँ यो बुढी भएको आमा त्यत्तिकै त रुनु भएको छैन होला नि बिचरा उहाँको फोटो किन आयो त उहाँले उहाँलाई कारबाही गर्न सक्नुभयो जब जब तपाईँहरूको विवाद आयो तपाईँहरू आज दिनभरि लगभग बौद्ध प्रहरी चौकीमा हुनुहुन्थ्यो के भयो तपाईँहरूको सम्झौता भयो कि अथवा विवाद झन् चर्कियो कि के भयो त्यो बताइदिनुहोस् म बिरामिन्छु होइन सम्झौता भन्न पनि उहाँलाई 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 चाहिँ के कस्तो सम्झौता भने म मानेको थिएन उहाँलाई अब उहाँ नक्कली क्यान्सर हो या सक्कली क्यान्सर मलाई थाहा छैन है अनि मैले के अरे सरले के भन्नु भने आएर त सरले गाली गर्नुभयो उसलाई गाली गर्नु मजाले गाली गर्नुभयो सरले होइन गौशाला डेसाबलाई पनि छचोटि नै निस्के उनी अब त्यहाँ पीडितहरू त्यहाँ रुँदै आउने रे रुँदै आएपछि अनि गौशालाको जितेन्द्र बस्नेत डेसाबलाई छचोटि मुद्दा किन हाल्नुभयो त त्यसो भए पुलिस पक्रिनु जाने उल्टा फेरि सरलाई मुद्दा हालिदिइहाल्ने फेरि अर्को पीडित आउँछ सर पक्रिनु जाने फेरि मुद्दा हालिहाल्ने किन जानुभयो त्यसो भए डेसाबलाई मुद्दा त हाल्नुभएको छ तपाईँले प्रत्येक पुलिसवाला हाल्नुभएको छ कि उहाँले किन जानुभयो त पीडित त्यतिकै त आउँदैन होला नि त ल ठिक छ मैले पनि झुटै बोलेँ अरे जस्तो आज के भयो तपाईँले माफी मागेर सम्झौता भयो कि उहाँले माफी मागेर उहाँले मलाई भन्नुभयो होइन म लाइफमा तपाईँको कुरा म गर्दैन मैले म्यासेन्जरको सबै त्यहाँ इन्स्टाग्रामले गर्नुभएको छ होइन सबै के अरे फेसबुकको चाहिँ सबै डिलिट गर्न लाउनु भयो तपाईँलाई बदनाम गर्न राखिएका पोस्टहरू डिलिट गरियो डिलिट गर्नुभयो हजुर सागर थापाले राखेका पोस्टहरू डिलिट गर्नुभयो हजुर डिलिट गर्नुभयो यो के अरे यहाँ मैले यहीँ नै उहाँले डिलिट गरेपछि फेरि हाल्छ भनेर मैले सरले चाहिँ अब नहाल्नुहोस् उहाँको बारेमा केही नहाल्नुहोस् मैले हाल्दैन ल अहिले सबै के भन्नुहुन्छ पनि सबै डिलिट गर्छु भने उहाँले सरी मागेपछि मैले डिलिट गर्नुभयो मैले चाहिँ यहाँ स्क्रिन टच गरेर राखेको थिएँ दाइले उ गरेको कुरा सबै मैले यहाँ देखाइदिन्छु सबै डिलिट गर्नुभयो त्यो दाइले होइन तर उहाँले उहाँ मेरो केही दुश्मनै छैन सागर थापा भन्ने थाहा छ नि तपाईँलाई होइन ए यसरी उ गर्नुभएको थियो यो सबै डिलिट गरिसक्नु भएको छ उहाँले डिलिट गरेपछि त मैले एउटा एकचोटि के भने थोरै पढौँ स्वघोषित अभियन्ता बनाउने प्रहरी सेवाबाट ठगी काण्ड प्रमाणित भएपछि सेवाबाट बर्खास्त परेका महिला प्रहरी जवानका विरुद्ध आज प्रहरीमा उजुरी दिँदैछु यो तपाईँलाई भनेको उसले मलाई भनेको होइन भन्छ होइन मैले कसले ठगेँ के गरेँ नेपाल प्रहरीमा मैले भने मैले जति सामान पाएछु म सबै सामान ल्याएर सबै देखाउँछु होइन म एकदम ट्यालेन्टेड नेपाल प्रहरीमा सबै मैले देखाइछु ल्याएर मैले मन्त्रीबाट सुधै पर्छ मैले कतिवटा मन्त्रीबाट पुसेर सामान पाएको छु कि सबैलाई देखाउँछु भनेपछि मैले होइन अरे एउटा के न्याउ पाने कि कसो कुन मैला परेको बारेमा अरे उसले चाहिँ उहाँसँग के डिस्कस थियो अरे भनेपछि मैले अनि तपाईँले होइन उसको बारे भनेपछि मलाई मेरो नाम चाहिँ किन लिनुभयो त भन्दाखेरि मैले तर्साउन लडेर ल तिमीलाई चाहिँ तर्साउन लडेर उसले चाहिँ मसँग न्यु खोज गरेर उसको बारे हालेर तिमीलाई चाहिँ तिमीलाई पनि तर्साउन लडेर अरे ल मैले अरे मलाई किन तर्साउनु कसरी सेटल भयो अथवा सेटल भएको छैन के भएको छ केस कसरी सेटल भने हिजो हामी त्यहाँबाट उहाँले पहिला मलाई हाल्नुभयो मैले चाहिँ म्यासेजमा गएर चाहिँ उहाँले हाल्नुभयो उहाँले हालेपछि मैले पनि हालेँ मुद्दा मैले यो लेखेपछि भने उहाँले तिम्रो बारेमा होइन होइन मैले अरूको बारेमा हो बहिनी तिम्रो नाम ल्याएको छैन भनेपछि त्यहाँ सल के हुनु ठिक छ तपाईँको बारेमा होइन भनेपछि मैले अनि मलाई त्यसो किन मुद्दा हालेको त म त मलाई मुद्दा किन हालेको मुद्दा किन रहेछ भने सिजना वाग्ले सिस्टरको बारेमा बोलेपछि उसले मलाई फसाउने नेत्र रहेछ के उहाँले फसाउने नेत्र रहेछ सिजना वाग्लेको बारेमा मैले उहाँ बोले मैले भने मैले यस्तो पुलिस लिएर गएको भए त आज उहाँले के गरिसक्नु थियो मैले हिजो पुलिस लिएर गएको थिएँ सिजना वाग्लेको बारेमा के कसरी फसौँ होला भन्ने उहाँको सिजना वाग्लेको ग्याङ रहेछ नि उहाँहरूको अरू केही ग्याङ सिजना वाग्लेको ग्याङ रहेछ त्यो सिस्टरको होइन उहाँले एउटा कमिट गरेको भएर सिजना वाग्ले सिस्टरले कमिट गरेको भएर सागर थापा उसमा मेरो बारेमा लेखेर हाल्नुभएको थियो मैले भनेपछि मेरो बारेमा मैले सिजनालाई मैले चिनेको छैन मेरो बारे किन कमेन्ट गरिन् मैले त्यति मात्र मैले मनमा मात्रै सोचेँ म तर मैले सिजनको बारेमा लेखेर हाल्थेँ होला मलाई त्यो पनि हालेको थिएन मसँग के दुश्मन रहेछ नि त यो सागर थापासँग यसो मैले त्यही उसमा गर्दाखेरि यसो बुझ्दा मलाई त्यही विषयमा रहेछ जेनिसा बोहराले रोई कराई गरिन् अनि त्यसपछि मात्रै मुद्दा मिल्यो भन्ने खालको कुरा पनि आएको छ सागर थापा पक्षबाट के भन्नुहुन्छ जेनिसा बोहराले रोई कराई गर्दैन किनभने जेनिसा बोहराले किन रुन्यो र जेनिसा बोहरा किन रुन्यो उहाँले उहाँ भनेको
सबैलाई ठग्दै जाने, सबै प्रिसँग पैसा लिने, बाहिर पठाउँछु भन्ने, तेरो केस मिलाइदिन्छु भन्ने, बुढाबुढीको सम्बन्ध उ गरिदिने जाने, अनि आएको पैसाहरू नदिने होइन, अनि कसले कति पैसा दिन्छ उसकै पछि लाएर बोलिदिने, उहाँको बानी नि त यो ठग्ने, अदालतमा जाने, जिल्ला अदालतमा बुझ्नुहोस् न कति पीडितहरू रोहन के, कति पीडितहरू हेर्नुहोस् त, हामी त लड्न सकौँ ल मुद्दा, अरू पीडित गाउँमा पीडित के गर्छन् भन्नुहोस्, दुःखी गरेर हामीले माफी मागेको छैन, मैले किन माफी माग्ने, म उसँग किन माफी माग्ने के, मैले ऊ को हो र के, एउटा संसद नक्कली संसद बनेर एउटा दुनियाँलाई भरम पारेर हिन्दू महासङ्घ भन्ने म काज पनि ल्याएको छु त, मैले देखाउनु पऱ्यो तपाईँलाई काज, मेरो स्कुलहरूमा छ हिन्दू महासङ्घ सरहरूले आउँछु नि भन्नु, उहाँ पनि बोल्छु नि भन्नु, नबोल्ने भने भोलि आउनुहोस् मेरो अन्तर्वादीले, मैले उहाँसँग बताइदिन्छु कि, उहाँले एउटा हिन्दू महासङ्घ भन्दै अब के अरे म त्यहाँको ऊ भन्ने बुढीले पनि ज्याकेट नक्कली ज्याकेट लाएर बुढीले ज्याकेट बनाए आफ्नै, अनि त्यो मिराले पनि लाहा, त्यो उहाँलाई के छ, त्यो एउटा हिन्दूमा ऊ हिन्दू महासङ्घ भन्ने नि पुरा ठग्ने कि, एउटा ग्याङै छ कि, उसको बुढीको छुट्टै ग्याङ छ, उसको मिराको र उसको बुढीको एउटा ग्याङ छ होइन, मान्छेलाई भरम पानी बाहिर, मेरो पहिले त जापान अमेरिका पठाउन सक्छ भने पैसा लिने बुढी लिएर हुन्छ कि, बुढीले अनि ठ्याक्क जाने अदालतमा, जब पैसा पीडितको बाहिर जाने ऊ हुन्न नि, दुई चार महिनाको टाइम लिने, अनि पीडितले जब विदेशको पुरा भ्रमण एउटा उनी झसङ्ग हुन्छ नि त, विदेश पठाउने अब हुन्न भन्न थालेपछि बुढीले हुन्छ कि, अब बुढाले हुन्छ गएर निवेदन हाल्ने, निवेदन किन हाल्ने त ल भन्नुहोस् त, आफूले यति पैसा ल्याएको छैन, कसै कुनै पीडितलाई गरेको छैन भने निवेदन किन हाल्छन् त ल, हाल्नेमा त हामीलाई हाल्छ होला नि त, हामीलाई हाल्नुहोस् न त कसैले, व्यवसाय गर्दाखेरि तपाईँलाई गौशाला चौकीमा गएर तपाईँलाई फेरि पनि निवेदन हालिएको छ, हाले के भयो त, जाम्ला नि त, म पनि हाल्छु, मिल्यो मिलेर निक्लियौँ भनेर भन्दै हुनुहुन्छ बौद्ध चौकीबाट, गौशाला चौकीमा फेरि निवेदन हालिएको छ, हाले के भयो त, पीडित गहन त्यहाँ पीडित पीडित किन गए, पीडित किन गए त, मैले लिएर गएको त होइन नि त, पीडितहरू त ठगिएको पीडितहरू त त्यहाँ पैसा लिन हामी मसँग आनन्द भएको छैन नि त, त्यहाँ हाले के भयो त, आम नेपालीले बुझ्नुहुन्छ कि उसले दुनियाँलाई ठग्ने, बौद्ध चौकीमा चाहिँ के भयो त, सागर थापाले माफी मागेर निक्लेको, माफी मारेन निस्यो, आम त मेरो नाम तपाईँलाई म कुनै पनि मुद्दा पनि हाल्दैन र मलाई पनि नहाल्नुहोस् भनेर निस्किनु भएको उहाँले, त्यसपछि गौशाला चौकीमा उहाँले फेरि निवेदन हाल्नुभयो, हाल्न दिनुहोस् न त, हाल्न आम ने मैले जनताहरू उठाउँछु मैले उहाँको विषयमा, किन उहाँलाई मूलपानीबाट लखटेको छ, बुझ्नु तपाईँहरू मि कति पीडित छन् भने चाहिँ उहाँले पहिला पनि राजा ल्याउँछु के ल्याउँछु भनेर यहाँबाट यस्तै झुर्कुरो बोले पैसा उठाएर यहाँबाट लखटे, उहाँको यहाँ पसल थियो किरण पसल थियो यहाँबाट भगाउनु भएको उहाँलाई, यहाँको एउटा दुइटा भाइहरूले भगाएर पिटेर लखेछन्, यहाँको यहाँको भाइहरूले पनि बोल्छन्, आउनुहोस् भाइहरूले बोलिदिन्छन् कति के गरेर लखटे रहेछन् भनेर, तपाईँले यो सब यो घटनाक्रमहरू यहाँसम्म आइपुग्दा तपाईँले सागर थापालाई आरोप लगाइराख्दाखेरि तपाईँ आफै पनि कति स्वच्छ हुनुहुन्छ भन्ने प्रश्न जनताले गर्लान्, के भन्नुहुन्छ, होइन मैले कसलाई ठगेछु त, म अहिलेसम्म कुनै पीडितलाई ठगेर मैले अदालतमा मुद्दा हालेछु, हजुर भन्छु, मैले एउटा काम गर्दाखेरि लिन पनि होला दिन पनि होला, हजुर त्यो भनेको त छुट्टै पाठ कुरा, हजुर होइन जबसम्म विवादमा आउँदैन त्यो व्यावहारिक पक्षलाई यहाँ क्यालकुलेट गरिँदैन, अनि विवादमा आइसकेको लिन दिन हुँदैन, हुन्छ मैले भन्छु त, लिन त जसको पनि हुन्छ, एउटा काम गर्दाखेरि लिन नि हुन्छ दिन नि हुन्छ, दुई चार दिन ढिलो पनि हुन्छ, तर मैले त मैले गर्दा उल्टी पैसा लिने सापट लिने केही समयको लागि कामको व्यवस्थालाई पहिले लिने मुद्दा त हालेको होइन नि त मैले उहाँले यस्तो त, त्यस्तै दुःख त सर्वसाधारण दुःख त देखाएन नि त, त्यस्तै सर्वसाधारण के अरे दुःखी गरिब बच्चावाला मैले रुवाएर मैले विदेश पठाउनु पैसा ल्याएर ठगेको त होइन नि त जेनिसा बोहराले, बरु सापट मागौँला चलाउँला तर मलाई त्यो ठगेर खानु छैन, मलाई जिन्दगी मलाई ठगेर खानु छैन, उहाँले त मलाई यतिसम्म डिप्रेसनमा गर्नुभएछ नि, डिप्रेसनमा दिनुभएछ नि, म आत्महत्या गरेर मर्छु कि, उहाँले यति होइन मलाई मलाई त दिनुभयो दिनु, अरूलाई कति दिनु होला क्या, अरूलाई कति दिनु होला, गौशालाको ड्रेस साहबलाई सुत्दा के छचोटिसम्म पीडित गएपछि तपाईँ एउटा डेस्पी एउटा तपाईँ त मिडियाको त तपाईँ ठाउँमा हजुर डेस्पी भएर तपाईँलाई कुनै पीडित आएर मुद्दा हाटमा आएर म एउटा निवेदन हालेँ भने हजुरले समाजमा जाँदाखेरि हजुरलाई मुद्दा हाल्नुहुन्छ नि, हजुर के भन्नुहुन्छ ल भन्नुहोस्, के भन्नुहुन्छ हजुर त्यो ठाउँमा कार्यालय पर्नु भएपछि हजुरलाई सागर थापाले जतिखेर नि जतिचोटि त्यहाँको डेस्पहरू त्यहाँको अफिसरहरू जतिचोटि समाजमा जान्छ नि त्यतिचोटि नै मुद्दा हाल्यो नि हजुर के भन्नुहुन्छ त, बताउनुहुन्छ त्यो कुरा के भन्नुहुन्छ, सागर थापा जुन सागर थापा लगायतको समूहहरू जानुभएको थियो आज बौद्ध चौकी तपाईँको निवेदन उपर बहस गर्न र उहाँले पनि निवेदन हाल्नु भएको भनेर के भन्नुहुन्छ सागर थापालाई तपाईँ, सागर थापाले कुनै पनि मुद्दा हाल्दैन भनिरहेछ, हजुर म उसको बुढीलाई चाहिँ त्यो हिजो त्यो आनान गरेको मसँग होइन पैसा लिन आउने उहाँले जसलाई ठग्नु भएको छ त्यो आमा आउनु भएको हो होइन, आमाहरूसँग मुद्दा होला त्यही अनुसार म पनि हालौँला नि त, के भएर म नै हालौँला, म त सबै पीडितै उल्टा लिएर जाउँला, आम नेपालीले बुझ्नुहुन्छ नि त, आज जस्तै मलाई एउटा एउटा सृजनाको बारेमा जसरी मलाई फसल नियत गरिरहेछ नि सागर थापाले, म सबै पीडित लिएर जाउँला नि त,
सबै मैले सयजना मिडिया मिट नै राखेर कुरा गरौँ नि त पीडितहरू किन आए त त्यसो भए मैले त्यसरी मैले दुःख त देखाइन नि त कसरी ठगेँ त थाहा छैन नि त यो विदेश पठाउने भनेर जुन ग्रिन कार्डको कुरो पनि अघि निकालिराख्नु भएको छ के हो यो कुरो चाहिँ ग्रिन कार्डको त उहाँले नक्कली उ गर्न यो तपाईँले पताउनुहुन्छ पताउ मैले भन्छु कि किन पताउनु भएको किन यो यसरी विदेश पठाउँछ भने यस्तो गर्ने हो बिचरा मैले हेर्नुहोस् मैले ठगेर खाने भए त चालिसजना केटाहरूको भाइहरूको मैले किन उद्धार गर्थेँ मैले ठगेर त्यही भाइहरूको पनि ठगेर पाँच पाँच हजार लिएको भए भइहाल्थ्यो नि मैले उल्टै मैले पैसा गरेछु त यो के हो त ल पोखराको सरसँग कुरा भइरहेछ उसले पोखरा सरलाई सुत पुरा ठगेर रहेछ 8 लाख रुपियाँ ल हेर्नुहोस् के हो त ल हेर्नुहोस् उहाँले नक्कली हिँड्नु मासँग ऊ भन्दै ठग्दै हिँड्नुहुन्छ कि यो के हो त ल हेर्नुहोस् स्टी अर्डर भनेको के त नक्कली त ऊहरू बनाउने छाप लगाउने हिँड्ने ल हेर्नुहोस् के हाल्नु रहेछ उहाँले 11 जना बढीको अनि किन आयो त 11 जना पीडितहरू रामे छापका पूर्व पश्चिम किन आए त गरिबे छोरालाई रुँदै हिँड्ने अनि गएर मुद्दा हालिदिने आज फेरि जेनिसा बोरालाई पनि मुद्दा हाल्ने भनेपछि तपाईँ सागर थापाको घरमा आक्रमण गर्न जानुभएको होइन मैले पुलिस लिएर गएको छु ल हेर्नुहोस् उहाँ सागर थापा बुढीले के बोलेछ त यहाँ हेर्नुहोस् सागर थापा बुढीले मलाई के बोलेछ त मैले पुलिस लिएर गर्छु पछि आउनुभयो त्यो मिडियाकर्मी सरहरू चाहिँ पछि आउनुभएको मैले भाउजू मैले रेस्पेक्टले बोलेछु हालिदिनुहोस् न यो मैले त नरम त बोले होइन मलाई थाहा छ मैले सामाजिक उसमा भोलि अप्ठ्यारो पर्छ ल हेर्नुहोस् त्यहाँ के बोलायो मैले त्यहाँ पुलिस लिएर गर्छु के बोलायो यस्तो के बोल्यो म कहाँ बसेँ कसो घरमा बसेछु म कसो घरमा गएर बसेछु के बनायो होइन आफू सौतामाथि आउने होइन एउटा सौतालाई पनि राम्रोसँग घर बस्न नदिने होइन घरबाट लहटेर माइतमा बस्नु अँ ठुलो भाउजू होइन लाज सरम लाग्दैन अलिक लाज सरम लाग्दैन म एक्लै गर्छु त पुलिस लिएर गर्छु के यो के यो ल हेर्नुहोस् ल हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् उहाँले मैले भिडियोमा बोल्ने चाहिँ नेपाल प्रहरीको उहाँ चाहिँ सिभिल पुलिस भन्छ होइन सिभिल पुलिस भन्छ के श्रीमती हो उहाँको श्रीमती हेर्नुहोस् उहाँको श्रीमती कान्छीपुडी हजुर कान्छीपुडी जेठी सौता जेठी भाउजूलाई उहाँले घरमा बस्न नदिएर माइतमा हुनुहुन्छ अहिले घरमा हुनुहुन्छ माइत हुनुहुन्छ माइतमा झगडा गरेर पुरा होइन पुरा मैयौँ भनी जाने एकदम पाइफ हाले के आफ्नो सासूलाई सुत्दा मुद्दा हाले हामी उहाँ के बोलायो यस्तो त्यही त तपाईँलाई पनि धेरै केटाहरू खेलाएर हिँड्ने व्यक्ति भनेर तपाईँलाई आरोप लगाइराख्नु भएको छ होइन यो भिडियोमा भनिराख्नु भएको छ मैले सुने अहिले सुने सबै सुन्नुहोस् न यो भिडियो अनि उसले त पछि गरे त हाना अन्त अरू पिँढीसँग गरे अन्त मसँग होइन नि त हेर्नुहोस् न पहिला अरू पिँढीसँग हो नि त आनन्द गरेको त उसको पैसा लिनुदिन्छ तपाईँसँग ल्याएर ठगेर खाने अनि पिँढी आएर झगडा गरेछ अनि मलाई भन्ने होइन मेरो नेतृत्व पछि आउनु थियो कि पिडित त्यहाँ खोज्दै आएछन् म त एउटा पुलिस हेरेर त्यहाँ पुलिस छ त सिभिल पुलिस हेर्नुहोस् न त पुलिस किन बसेको त्यहाँ घर देखाउनेको खास मैले कतिसम्म फिल्म लानु सकेको के हिँड्छु ल म सयजना केटासँग हिँड्छु ल हेर्नुहोस् यस्तोसम्म मुख छोड्छ नि होइन आफ्नो सासु उहाँले त आफ्नो देउलाई पनि मुद्दा हाल्ने हो आफ्नो अमजुलाई के अरे आफ्नो परेत आफ्नो बुढालाई पनि मुद्दा हाल्नुहुन्छ उहाँ होइन एक नम्बर शान्त भन्ने यो बस्नु त भन्ने होइन हामी एक नम्बर मलाई त उहाँको आमा सासुले पनि मन पराउनु हुन्थेन कि मरेर जानुभयो मन पराउनु हुन्थेन कि यति झडाउँथ्यो कि सासुलाई तर म लातले हान्न जाने हामी हो यो थाहा छैन उहाँ शान्त भनेको यो शान्त बस्ने भन्ने उहाँ भाउजू हुनुहुन्छ नि तर मैले उहाँलाई रेस्पेक्ट गर्छु उहाँ भनेको एक रुपियाँ फुर्ती चाहिँ ठुलै लाउने पैसा चाहिँ नहुने भारततिर नपर्ने भनेपछि त्यो मान्छेसँग झगडा गरेर हुन्छ कि चटपट पसल छ उहाँको होइन कुरा चाहिँ धेरै ठुल्ठुलो गर्ने तर म त त्यहाँ नजिक हुँदाखेरि त मैले 2-4 हजार दिन्थेँ त्यो पनि टुट्यो नि त टुटेपछि त जे फिल्म लाइन भइहाल्यो नि अनि मन पराउने भनेपछि मेरो फेसमा हेरेँ मन पराउने केटाहरूले लाइक राम्रो लपुस हाले भन्दैमा सबै मेरो पहियोहरू हुन्छ र ल मेरै पहियोहरू भएछन् ल सिधैन त्यही पहियोसँग मेरो बिहा गरिदिनुपर्छ उसले होइन भने कालिम्पोङ दायरामा मैले पनि ल्याउने छु उसलाई उसले ल्याउने होइन कि मैले उसलाई ल्याएर देखाउँछु म किनभने लकडाउन गरेर अलिकति म बिरामीमा 2 दिन बिरामीहरू गर्छु मलाई रेस्ट लियो भने चाहिँ मेरो घाँटीको एलर्जी आरोप प्रत्यारोपका बिच अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ होइन सागा थापा को बुढीहरू मसँग हिजो झगडा गरे होइनन् हजुर पीडितहरू पैसा खाएको भएर
आफै खोज्दै गएको उसँग झगडा भएको आनन हेर्नु होला भिडियोसँग नझुक्ने होला कोही पनि भरमा चाहिँ नपर्नु होला प्लिज होइन मलाई म चाहिँ खास घर देखाइदिन गएको थिएँ मलाई पुलिसले चाहिँ उहाँलाई उपस्थित गराइदिनु बौद्धको चौकीले भनेपछि आउनु फोनमा आउन मान्नु भएन सागर थापा म भोलि आउँछु भन्नु फेरि मलाई पनि गएर अदालतमा मुद्दा हाल्नुहुन्छ भने मैले बाठो भएर मैले आजै बोलाउनु न सर म आजै छलफल गर्छु म पनि बिजी हुन्छु भनेर मैले बोलाउनु चाहिँ त्यसो मैले यहाँ लेटर पठाइदिन्छु भनेर सरले मैले सेलबाट चाहिँ हाम्रो के अरे गौशाला गएँ गौशाला डेसालाई भेट्यौँ डेसालाई भेटेपछि अनि देशले त्यहाँबाट सिभिल पुलिस पठाउनु भएको त्यसपछि म एक्लै गएछु त मलाई फेरि हाल्लान् भनेर मैले पुलिस लिएर गर्छु नि त सिभिल पुलिस छ नि त भोलि सिभिल पुलिसलाई पनि त भोलि त त्यही बोलाउनु नि त सिभिल पुलिसले म किन म त्यसो जाने अर्का घरमा मलाई लकडाउन बोला जानु हुन्न मलाई थाहा छ नि त होइन र मैले उहाँहरूको विषयमा उसको पहिला चाहिँ लर हनुमान ढोकामा रिता श्रेष्ठ हनीले चाहिँ मुद्दालाई चाहिँ म चाहिँ साँची बहनी आज आएर मेरो बदनाम गर्ने ला शर्म उहाँलाई एउटा पनि इज्जतै छैन